मन्थली को अस्त बीस प्रतिदिन मिति विक्रम सम्वत 2075 साल वैशाख 31 गते बिहान 1 बजे मन्थलीवासी सुनसान रातमा मस्त निन्द्रामा थियो। कक्षा 11 परीक्षाको तयारीमा रहेका विद्यार्थीहरू सपनामा पनि परीक्षाकै कुराहरू सलबलाउँदै थिए। सुनसान बजारको आकाशमा एक्कासी गड्याङ गुडुङको चर्को आवाज सर्किँदै गयो र हावा फुरीसँगै ठुल्ठुला पानीका थोपाहरू भुइँमा बज्रिन पुग्यो। निरन्तर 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 सुन्दर रामेछापको मन्थली बजार अविरल वर्षापछि एकैछिनमा अस्त व्यस्त बन्यो र बजार क्षेत्र जलमग्न हुँदै दर्जनौँ पसल घरहरूमा बारीले हैकम जमायो। बिहान ठिक 4 बजे बजार क्षेत्रमा कोलाहल मचियो र हार गुहार गर्दै बजारवासी बारीको भिडसँगै त्रासदीमा बस्न बाध्य बन्यो। 12 वर्षको मेहनत त्यसै गुमाउन चाहँदैनथ्यो परीक्षार्थी कक्षा 11 का विद्यार्थीहरू। बिहान 5:30 कुरा हो। मन्थली माध्यमिक विद्यालयका विद्यार्थीहरू आफूलाई परीक्षामा आवश्यक झिम्टी झ्याम्टाहरू लिएर बारीको प्रवाह नगरी रुद्राक्षेश्वर माध्यमिक विद्यालय केन्द्रतर्फ यात्रा अगाडि बढायो। मन्थलीका खेतहरू पुरै तलाउमा परिणत भइसकेको थियो भने बजार क्षेत्रमा बारीको हैकम झन्झन झन्झन वृद्धि भइरहेको थियो। बिना पुलको स्थानीय रणजोर खुला तरेर जानुपर्ने मन्थली माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई अरू कुनै विकल्प केही थिएन। परीक्षा दिन हिँडेका विद्यार्थीहरू जब रणजोर खुला तर्न नाम लागे हेर्दा हेर्दै 7 जना विद्यार्थीहरूलाई बाढीले आफ्नो साथमा बगाएर लग्यो। जसो तसो 6 जना विद्यार्थीलाई जीवितै उद्धार गर्न सफल भए पनि 1 जना विद्यार्थी साथी बेपत्ता भए। बेपत्ता 19 वर्षकी विद्यार्थी उष्मा फुँयालको खोजीमा बजारवासी लागे, नेपाल प्रहरी लागे, सशस्त्र प्रहरी लागे, नेपाल आर्मी लागे, तर कसैको केही चमत्कारी चल्न सकेन। सुक्खा क्षेत्रले परिचित मन्थली बजार क्षेत्रमा 12 वर्ष एकाकै ठुलो वर्षा आएको त्यो दिन विक्रम सम्वत 2075 वैशाख 31 गते सम्झनाको त्रासदी पल भनेको छ। पार्किङ गरी राखिएका गाडीहरू नै ब्रेगरमा फसेका फोटाहरू सामाजिक सञ्जालहरूमा ताजै छन्। मन्थलीवासीको मनमा वैशाख 31 ताजै छन्।